अब हामीले पढ्न गइरहेका छौँ एफ टेस्ट। एफ टेस्टको एप्लिकेसन दुईवटा एप्लिकेसन हामीले पढ्छौँ यहाँ। एउटा त यसको एप्लिकेसनमा दुईवटा पढ्छौँ। एफ टेस्ट for equality of variances एउटा भयो भने दोस्रो F test for equality of several means अर्थात एनोभा टेक्निक। एनोभा टेक्निक यो दुईटा मेथड हामीले दुईटा चाहिँ एफ टेस्टको पढ्छौँ। यहाँ हाम्रो सिलेबसमा छ दुईटा। त आज हामी यसको फर्स्ट जुन छ नि एफ टेस्ट फर इक्वालिटी अफ भेरिएन्सको बारेमा डिस्कस गर्छौँ अहिले। त अहिले फर्स्टमा हामीले एफ टेस्ट फर इक्वालिटी अफ भेरिएन्सेस एफ टेस्ट फर इक्वालिटी अफ भेरिएन्सेस यसमा के भनिएको छ, दुईवटा पपुलेसन दिएको हुन्छ, एउटा पपुलेसन अर्को दोस्रो पपुलेसन, दुईटैको भेरिएन्स इक्वल छ या छैन भने मात्र टेस्ट गर्नुपर्ने, यति मात्र। दुईटा पपुलेसनको भेरिएन्स सेम छ या फरक छ भन्ने कुरो टेस्ट गर्दा हामीले एफ टेस्ट प्रयोग गर्छौँ, एफ टेस्टको युज गर्छौँ है त। अब यसमा सेटिङ अफ हाइपोथेसिसमा नल हाइपोथेसिस सधैँ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द टू भेरिएन्सेस। अल्टरनेटिभ हाइपोथेसिसमा सधैँ देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टू भेरिएन्सेस। यहाँनिर वान टेल र टू टेल भन्ने केही हुँदैन, सधैँ यस्तै। यसमा चाहिँ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन भेरिएन्सेस, देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन भेरिएन्सेस। माथि लेख्दा भेरिएन्सेस आर सेम या भेरिएन्सेस आर डिफरेन्ट, यति मात्र टेस्ट गर्नुपर्ने छ है। अब यसको लागि टेस्ट स्ट्याटिस्टिक हेर्नुहोस्। यसको लागि हामीले टेस्ट स्ट्याटिस्टिक लेख्न गइरहेछौँ। अन्डर नल हाइपोथेसिस तपाईको एफ को फर्मुला यो फर्स्ट फर्मुला टेस्टको यो त भयो यता। फर्स्ट फर्मुला छ यसको एफ इक्वल्स टू क्यापिटल S1 स्क्वायर, यसलाई भन्छौँ स्याम्पल अनबायस स्याम्पल भेरिएन्स, र S2 स्क्वायर दुईटै भेरिएन्सको रेसियो लिन्छौँ। इफ तर कन्डिसन कुन केसमा यो प्रयोग गर्न सक्छौँ, इफ S1 स्क्वायर चाहिँ बढी नै हुनुपर्छ S2 स्क्वायर भन्दा, अनि मात्र यो एफ रेसियो प्रयोग गर्न सक्छौँ। र यसको टेबुलेटेड भ्यालुको लागि डिग्री फ्रिडम हामीले प्रयोग गर्दा यसको डिग्री फ्रिडम विथ डिग्री अफ फ्रिडम यसरी लेख्छौँ। माथि 1 छ त फर्स्टमा n1-1, तल 2 छ भने n2-1, यसरी कमाको रूपमा एफ टेस्टमा टेबुलेटेड भ्यालु हेर्न सकिन्छ। डिग्री फ्रिडम यसरी कमाको रूपमा हुन्छ ब्र्याकेटमा। अब अर्को फर्मुला एफ टेस्टको यदि भन्नुहुन्छ यहाँनिर S1 स्क्वायर बढी भयो माथि S1 स्क्वायर, अब तपाईँले यस्तो भन्नुहुन्छ हैन अहिले S2 स्क्वायर बढी छ, त्यसो भए ओके S2 स्क्वायरलाई माथि S1 स्क्वायरलाई तल लेख्न सक्नुहुन्छ। तर यसको डिग्री फ्रिडम पनि यहाँ चेन्ज हुन्छ। हेर्नुहोस् डिग्री फ्रिडम कति हुन्छ, माथि 2 छ त्यही भएर फर्स्टमा n2-1, त्यसपछि तल 1 छ सो n1-1, यसरी चाहिँ डिग्री फ्रिडम लिने गरिन्छ। बुझ्नुभयो यहाँसम्म कसरी सेटिङ अफ हाइपोथेसिस गर्ने र कसरी टेस्ट स्ट्याटिस्टिक कम्प्युटेसन गर्ने, यो सबैजनाले बुझ्नुभयो। सर यस
जस्तो अब अर्को केसमा जस्तो यो बेस्ड स्याम्पल भेरिएन्स भन्ने त्यस्तो क्वेसन आयो भने चाहिँ के कुन फर्मुला युज गर्नुपर्छ? के कुन स्याम्पल भेरिएन्स आयो भने यो त अनबायस्ड यो त अनबायस्ड एस्टिमेट अफ स्याम्पल भेरिएन्स यदि भनेको भए क्यापिटल एस स्क्वायर प्रयोग गर्नुहोस्। अब अरू दिएको छ भने यो क्याल्कुलेसन गर्नै पर्ने हुन्छ, क्यापिटल एस स्क्वायर क्याल्कुलेसन गर्नै पर्ने हुन्छ। अब कसरी क्याल्कुलेट गर्ने त्यसको बारेमा अब जानु है त। यो म रिभाइज गर्छु। हुन त एस स्क्वायरको विभिन्न फर्मुला तपाईँहरूलाई थाहा छ, तैपनि त्यही कुरा हेर्नुहोस् त। अहिले यहाँनिर चाहिरहेछ नि, रिक्वायर्ड छ, सो अहिले क्याल्कुलेसन गरौँ त। अब हामीले के गर्न गइरहेको छौँ, क्याल्कुलेसन फर्मुला अफ क्यापिटल S1 स्क्वायर एन्ड क्यापिटल S2 स्क्वायर। फर्स्ट फर्मुला, यदि डाटा दिएको छ भने इफ डाटा इज गिभेन यदि हामीसँग क्वेसनमा डाटा छ भने तपाईँले यो फर्मुला प्रयोग गर्न सक्नुहुन्छ S1 को स्क्वायर क्याल्कुलेसन गर्नलाई। 1 by n1 minus 1 समेसन d1 स्क्वायर माइनस समेसन d1 को होल स्क्वायर अपन n1, यो प्रयोग गर्नुभएको छ सबैजनाले फर्मुलाले यस क्यापिटल एस क्याल्कुलेसन गर्नलाई यता रुट राखेर। यसै गरी हामीलाई S2 स्क्वायर क्याल्कुलेसन गर्नु छ भने कति छ, 1 by n2 minus 1 समेसन d2 स्क्वायर माइनस समेसन d2 को होल स्क्वायर अपन n2 भयो। यो फर्मुला तपाईँले कुन क्वेसनमा प्रयोग गर्न सक्नुहुन्छ, एक्सर्साइजको क्वेसन नम्बर 1, 2, 3 र 4, यो 4वटा क्वेसनमा यो फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी S1 S2 स्क्वायर क्याल्कुलेट गर्नलाई यो फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ सर अहिलेको टेस्ट स्टाइल्समा त्यो यो बिगर एस भनेको अनबायस्ड स्याम्पल भेरिएन्स हो। अब बी नम्बरको अर्को फर्मुला, यदि तपाईँसँग सम अफ स्क्वायर अफ डेभिएसन दिएको छ भने इफ यो समेसन x माइनस x बार को स्क्वायर आर गिभेन, यसलाई वर्डमा के भन्छौँ, सम अफ द्याट इज, यसलाई वर्डमा यसरी भन्छौँ, द्याट इज सम अफ स्क्वायर अफ डेभिएसन्स फ्रम मीन आर गिभेन। यसलाई वर्डमा भन्नुपर्दा सम अफ स्क्वायर अफ डेभिएसन फ्रम मीन आर गिभेन यस्तो दिएको छ भने तपाईँले S1 स्क्वायर यसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ, समेसन x1 बार माइनस x1 बार को होल स्क्वायर बाई n1 माइनस 1 एन्ड S2 क्याल्कुलेसन गर्नलाई S2 स्क्वायर क्याल्कुलेसन गर्नु पर्यो भने समेसन x2 माइनस x2 बार को स्क्वायर अपन n2 माइनस 1 यसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ। र यो क्वेसन तपाईँले कुनमा प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि क्वेसन नम्बर 5 मा S1 S2 क्याल्कुलेसन गर्नलाई, अर्को 6 मा 5, 6 र अर्को 7, यो तीनवटा क्वेसनमा तपाईँले यो फर्मुला प्रयोग गरेर क्यापिटल S1 S2 क्याल्कुलेट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब अर्को छ माथिको मेटो है, अर्को छ हाम्रो अब नम्बर सी, इफ स्मल s1 एन्ड स्मल s2 आर गिभेन। स्मल s1 र स्मल s2 भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन जुन क्वेसनमा दिएको हुन्छ, क्वेसनमा भएको दिएको हुन्छ भने त्यस्तो अवस्थामा हामीले क्यापिटल S1 कति बेला कसरी क्याल्कुलेसन गर्ने, क्यापिटल S1 स्क्वायर भनेको n1 अपन n1 माइनस 1 इन्टु S1 स्क्वायर र S2 स्क्वायर क्याल्कुलेट गर्नु छ भने क्यापिटल भने n1 अपन n2 अपन n2 माइनस 1 इन्टु S2 स्क्वायर यसरी क्याल्कुलेसन गर्नु होला। र यो फर्मुला, यो क्याल्कुलेसन तपाईँले यो फर्मुलाबाट तपाईँले कुनको
क्याल्कुलेसन गर्न सक्नुहुन्छ त भन्दाखेरि 8 र क्वेसन नम्बर 8 को यही फर्मुला प्रयोग गर्न सक्नु 8 र 9 को पनि 8 र 9 को यो फर्मुला प्रयोग गरेर क्यापिटल एसएन स्क्वायर क्याल्कुलेसन गर्न सक्नुहुन्छ र 10 मा त तपाईको डाइरेक्ट क्यापिटल S1 स्क्वायर भनेकै छ हेर्नुस् त अनबायस स्याम्पल भेरिएन्सेस भनेकै छ अनबायस स्याम्पल भेरिएन्स भनेको क्यापिटल S1 र S2 नै हो यसरी हामीले यो फर्मुला प्रयोग गरेर क्याल्कुलेसन गर्न सक्छौं हेर्नुस् नम्बर 2 मा टेस्ट द hypothesis whether two samples has been taken from two population with same variance यो टेस्ट गर्नु छ सेम भेरिएन्स बाट लिएको छ दुईटा स्याम्पल कि छैन भन्ने कुरो टेस्ट गर्नु छ अर्थात दुईटैको पपुलेसन भेरिएन्सेस को इक्वालिटी टेस्ट गर्नु छ है त स्याम्पल 1 र स्याम्पल 2 दिएको छ कतिवटा डाटा छ स्याम्पल 1 मा 1 2 3 4 5 6 7 अब्जर्भेसन स्याम्पल 1 मा लिएको छ र 7 to 9 अब्जर्भेसन स्याम्पल 2 मा लिएको छ अब यही स्याम्पलको आधारबाट यो स्याम्पल सेम पपुलेसन भएको सेम भेरिएन्स भएको पपुलेसनबाट लिएको सिलेक्सन गरिएको छ कि छैन भन्ने टेस्ट गर्नु छ ल हेर्नुस् अब त फर्स्टमा सोलुसन क्वेशन नम्बर 2 सोलुसन ल हेर्नुस् त सबभन्दा पहिला क्याल्कुलेसन टेबलमा सबभन्दा पहिला x भनेको x1 भनेको स्याम्पल अब्जर्भेसन अफ स्याम्पल फर्स्ट अर्को x2 भनेको अब्जर्भेसन्स अफ स्याम्पल सेकेन्ड ल अब हामीले यहाँ x1 को डाटा रेकर्ड गरौँ त x1 को डाटा कुन कुन हो x1 को डाटा 75 74 86 82 72 76 80 ल हामीले डाटा दिएको केसमा हामीलाई क्यापिटल S1 क्याल्कुलेट गर्नु छ सो D1 क्याल्कुलेसन गरौँ D1 भनेको x1 माइनस एजुम मिन कुन लिँदा हुन्छ भन्नुस् त 1 2 3 4 5 6 7 छ भने चौथो भ्यालु लिनुस् सानोदेखि ठुलो क्रम मिलाएर चौथो भ्यालु कुन हुन्छ त सबभन्दा सानो भ्यालु 72 दोस्रो 72 पछि 74 तेस्रो 75 र चौथो 76 त चौथो 76 क्याल्कुलेट लिदिनुस् यहाँ 76 अनि त्यसपछि D1 स्क्वायर क्याल्कुलेसन गरिदिनुस् ल कति भयो 76 लिँदा -1 को स्क्वायर 1 74 लिँदा -2 को स्क्वायर 4 86 10 भयो सर एक्चुअली 76 एक्चुअली फेरि भनिदिनुस् न फिफ्थ भ्यालु लिने सानो अब जुनसुकै लिँदा केही फरक पर्दैन हेर्नुस् आन्सरमा तर सकेसम्म बीचको भ्यालु लिने त मैले कतिवटा डाटा छ 1 2 3 4 5 6 7 वटा त 7 वटा डाटा छ भने बीचको भ्यालु कुन पोजिसनमा पर्छ 7 छ भने चौथो त चौथो भ्यालु सिलेक्सन गर्यो सबभन्दा सानो यो त्यसपछि दोस्रो 72 पछि 74 दोस्रो तेस्रो 75 र चौथो 76 त्यही भएर चौथो भ्यालु मैले 76 यसरी डिसाइड गरेँ र तपाईले 76 नै लिनुपर्छ भन्ने छैन अर्को लिँदा पनि आन्सर मिल्छ 86 माइनस 76 10 10 को 100 82 कति भयो 6 36 त्यसपछि 72 माइनस 4 16 76 0 0 यो भयो 80 80 भनेको 4 र 16 ल समेसन D1 भन्न सक्नुहुन्छ तपाईले समेसन D1 स्क्वायर पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ त्यसपछि D1 भयो अब x2 को डाटा लिउँ x2 डाटा कति छ D1 14 होला D1 कति
को आयो 13 हुनुपर्ने किनभने यो 4 यो ल d1 स्क्वायर पनि क्याल्कुलेसन गर्नु होला वान सेभेन थ्री छ 173 ल अब x1 को डाटा कति छ 105 100 115 119 106 110 115 111 107 अब d2 x2 बार माइनस एजुम कुन लिँदा हुन्छ सजिलो यहाँ पनि 1 2 3 4 5 6 7 8 9 छ 9th भ्यालु छ त 9वटा भ्यालु छ भने कुन 5th पोजिसनको भ्यालु लिनुस् त सबभन्दा सानो 100 दोस्रो चाहिँ तपाईको 105 तेस्रो 106 चौथो 107 पाँचौंको भ्यालु 7 पछि कुन छ 110 10 त 110 लिनुस् 110 लिनुस् त्यसपछि d2 स्क्वायर पनि गर्नुस् त कति भयो -5 25 -10 100 अनि यो कति भयो 5 5 25 9 81 -4 16 0 0 5 25 1 1 -3 9 समेसन d2 क्याल्कुलेसन गर्नुस् समेसन d2 स्क्वायर पनि क्याल्कुलेट गर्नुस् भन्नुस् त गर्नुस् त क्याल्कुलेसन कति भयो सर यो एफ टेस्ट भनेर कसरी छुट्याउने सर सर त्यो 106 माइनस 110 गर्दा 6 आउँछ नि सर हजुरले त्यहाँ 4 लेख्नु भएको छ त्यहाँ कता 106 माइनस 110 गर्दा 6 आउँछ नि 110 ठिक रहेछ ठीक छैन ल d2 को भ्यालु भन्नुस् त 8 ल 8 र यो 280 ल 282 भयो अब यो 282 सर 282 हैन ठीक छ ल अब यति क्याल्कुलेट गरिसकेपछि अब हामीले s1 स्क्वायर क्यापिटल s1 स्क्वायर र s2 स्क्वायर को कम्प्युटेसन गरौँ सर 8 कसरी आउँछ त -2 आउँदैन र यो त -2 हो सर -2 यता -2 हुन्छ -2 सर बडी माइनस है यस सर -2 ल कन्फर्म भयो त्यसो -2 अब हेर्नुस् त क्यापिटल s2 स्क्वायर क्याल्कुलेट गर्नुस् क्यापिटल s1 स्क्वायर पहिला क्यापिटल s1 स्क्वायर को फर्मुला के छ 1/n1 - 1 समेसन d1 स्क्वायर माइनस समेसन d1 को होल स्क्वायर अपॉन n1 ल क्याल्कुलेसन गर्नुस् कति रिजल्ट कति आउँछ इक्वल्स टु 1/n1 कतिवटा छ n1 डाटा हामीसँग n1 को भ्यालु n1 चाहिँ 3 3 6 7 छ 7 - 1
समेसन D1 स्क्वायर 173, D1 भनेको -13 को के अरे 13 को स्क्वायर, N1 इज 7। ल अब क्याल्कुलेसन गर्नुहोस् त 1/6 173 169 अपन 7 कति हुन्छ भन्नुहोस् त फाइनल? 24.81। यसै गरी अब एन्ड S2 स्क्वायरको पनि क्याल्कुलेसन गरौँ। 1/n2 - 1 समेसन D2 स्क्वायर माइनस समेसन D2 होल स्क्वायर अपन n2। ल त भ्यालु राख्नुहोस् त 1/n2 इज n2 कतिवटा छ 9 9वटा हैन 9 - 1 D2 स्क्वायरको भ्यालु 282 माइनस समेसन D2 को स्क्वायर -2 को होल स्क्वायर अपन n2 को भ्यालु n2 कति छ त 9। अब यसको क्याल्कुलेसन गर्नुहोस्। 1/8 282 माइनस 4/9 4 डिवाइड बाई 9। ल यसको क्याल्कुलेसन गरेर भन्नुहोस् त। 35.19। अब यो क्याल्कुलेसनको लागि हामीलाई टेस्ट स्ट्याटिस्टिक्सको लागि रिक्वायर्ड भ्यालुजहरू क्याल्कुलेट गरिसक्यौँ। टेस्ट स्ट्याटिस्टिक्सको लागि कुन कुन भ्यालु रिक्वायर्ड छ S1 र अर्को S2 भ्यालु जुन हामीले क्याल्कुलेट गरिसक्यौँ। ल अब त्यसपछि अब के काम सुरु गर्छौँ? सेटिङ अफ हाइपोथेसिस हेर्नुहोस्। सेटिङ अफ हाइपोथेसिस सेटिङ अफ हाइपोथेसिस हेर्नुहोस् त यहाँ सेटिङ अफ हाइपोथेसिसमा के भनिएको छ? हाइपोथेसिसमा 2 स्याम्पल्स हैज बीन टेकन फ्रम 2 पपुलेसन विथ इक्वल सेम भेरिएन्स, अर्थात् भेरिएन्स सेम भेरिएन्सबाट स्याम्पल लिएको छ। त यो भेरिएन्सको टेस्ट भयो। यो त जब इक्वालिटी अफ भेरिएन्सको टेस्ट देखिन्छ त्यस्तो अवस्थामा एफ टेस्ट यही टेस्ट प्रयोग गर्नु होला। हेर्नुहोस् त कसरी थाहा पायौँ हामीले कि इक्वालिटी अफ भेरिएन्स हो भन्ने कुरो कसरी थाहा पायौँ? सेम भेरिएन्स छ कि छैन, यो जुन पपुलेसन स्याम्पल लिएको छ त्यो सेम भेरिएन्सबाट लिएको छ कि छैन भन्न सोधिएको हो। अर्थात् त्यो भेरिएन्सेस सेम छ कि छैन जुन स्याम्पल लिएको त्यो टेस्ट गर्नु छ। त भेरिएन्ससँग सम्बन्धित टेस्ट भएपछि एफ टेस्ट। ल अब हेर्नुहोस् त सेटिङ अफ हाइपोथेसिसमा नल हाइपोथेसिसमा के लेख्छौँ? σ1 स्क्वायर इक्वल्स टु σ2 स्क्वायर, अर्थात् के लेख्छौँ त भन्दाखेरि द स्याम्पल हैज बीन टेकन फ्रम 2 पपुलेसन विथ सेम भेरिएन्स। 2 पपुलेसन विथ सेम भेरिएन्स क्वेसनकै ल्याङ्ग्वेजमा लेख्नु होला। द 2 samples has been taken from 2 population with same variances। ल अल्टरनेटिभ हाइपोथेसिसमा के लेख्नुहुन्छ? अल्टरनेटिभ हाइपोथेसिसमा σ1 स्क्वायर इज नट इक्वल्स टु σ2 स्क्वायर, अर्थात् हामीले के लेख्छौँ? द्याट इज जस्ट अपोजिट स्टेटमेन्ट द 2 samples has been taken from the population with different यहाँ सेम लेखेको थियौँ, अब के लेख्ने? इज नट इक्वल टु भनेको त डिफ्रेन्ट हो। डिफ्रेन्ट
भेरिएन्सेस ल यति भयो अब त्यसपछि लेभल अफ सिग्निफिकेन्स लेभल अफ सिग्निफिकेन्स अब लेभल अफ सिग्निफिकेन्स यहाँनिर दिएको छैन सो इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5%. त्यसपछि अब छ टेस्ट स्ट्याटिस्टिक अब हाम्रो छ टेस्ट स्ट्याटिस्टिक मा under null hypothesis f equals to कुन ठुलो छ s1 स्क्वायर कि s2 स्क्वायर हेर्नुस् त त्यहाँ क्याल्कुलेसन गरेको थियौं s2 स्क्वायर बढी छ त माथि s2 स्क्वायर लेखिदिउँ त्यसो भए अपॉन s1 स्क्वायर हो s2 स्क्वायर को भ्यालु कति छ 35.19 अपॉन s1 स्क्वायर को भ्यालु भन्नुस् 24.81 डिवाइड गर्नुस् त 1.42 ल क्याल्कुलेटेड f को भ्यालु हामीले क्याल्कुलेट गरिसक्यौं f क्याल्कुलेटेड f therefore calculated f को भ्यालु 1.42 आयो ल अब त्यसपछि टेबुलेटेड f अब के रे टेबुलेटेड क्रिटिकल भ्यालु अब टेबुलेटेड को लागि क्रिटिकल भ्यालु त क्रिटिकल भ्यालु को लागि सबभन्दा पहिला डिग्री अफ फ्रीडम को क्याल्कुलेसन गर्नुपर्ने हुन्छ सो डिग्री अफ फ्रीडम ल भन्नुस् त्यसको डिग्री फ्रीडम कति लेख्ने अघि नै लेखेको थियौं माथि 2 छ भने यहाँ के लेख्ने n2 - 1 अनि तल 1 छ भने n1 - 1 त n2 को भ्यालु कति छ हामीसँग 9 - 1 n1 को भ्यालु 7 - 1 भनेपछि कति भयो 8,6 ल अब at alpha equals to 5% degree of freedom 8.6 and for degree of freedom यति ल अब टेबुलेटेड भ्यालु हेर्नुस् त टेबुलेटेड f कसरी हेर्नुहुन्छ टेबुलेटेड f यसको बारेमा म डिटेलमा भन्छु ल सबभन्दा पहिला फर्स्टमा 8 छ नि त यसरी 8 जानुस् 8 र तल चाहिँ 6 आउनुस् राइटपट्टि 8 र तलपट्टि तर एउटा कुरा ध्यान दिनुहोस् 5% मा हेर्नु होला दुईटा टेबल छ एउटा 1% को छुट्टै छ 5% को छुट्टै टेबल छ म तपाईलाई यहाँ अहिले म देखाउँछु f टेबल को कसरी हेर्ने हेर्नुस् यहाँ हेर्नुस् यो अहिले 1% छ यो टेबल नहेर्नुस् यो f लेखेको छ तर 1% यो प्रयोग नगर्नुस् अब अर्को पेजमा हेर्नुस् यहाँ छ कति f लेखेको छ 5% हो यो हामीले 5% को उपयोगी भयो के भनेको छ डिग्री फ्रीडम हेर्नुस् त यहाँ 8 र 6 तर यतातिर 8 यता काउन्ट गर्नुस् 1 2 3 4 5 6 7 8 र तलतिर कति 6 तल 6 जानुस् 1 2 3 4 5 6 कति भयो 8 र 6 को हेर्नुस् त कति छ यहाँ 4.15 हो 4.15 सबैजनाले हेर्नुभयो 4.15 लस यसरी हेर्नु होला 4.15 सबैजनाले बुझ्नुभयो होला सम्भवतः है 4.85 टेबुलेटेड भ्यालु पनि हामीसँग
एभाइलेबल छ हजुर एकचोटि भन्दिनँ त्यो ट्याब्लेटेड भ्यालुको तपाईँले पहिला कुन मार्क गर्नुपर्ने भयो यहाँ टेबुलेटेड भ्यालु हेर्नुभन्दा बिफोर यो लेभल अफ सिग्निफिकेन्स अल्फा 5%, अर्को 8, फर्स्टमा 8 त्यसपछि 6 याद राख्नुहोस् है। त मैले सबभन्दा पहिला के भने यहाँनिर तपाईँले दुई थरीको एफ टेबल पाउनुहुन्छ। एउटा त यो एफ टेबल एफ डिस्ट्रिब्युसन तर 1%। हामीलाई 1%मा जानु छैन किनभने यहाँनिर के भनेको छ हेर्नुहोस् त यहाँ 5%मा खोज्न भनेको छ, बुझ्नुभयो। सो तपाईँले 1% होइन 5% को हेर्नुहोस्। अब अर्को पेजमा हेर्नुहोस् 5% को दिएको छ, एफ टेस्ट 5%, बस यही पुग्नु। त्यसपछि तपाईँको यहाँ हेर्नुहोस् डिग्री फ्रिडम कति छ 86, त 8 चाहिँ यतातिर मैले भनेको छु 8 राइटतिर तल 6। ल 8 राइटमा जानुहोस् त यहाँ 8 राइटमा 8 राइटमा हेर्नुहोस् त 8 1 2 3 4 5 6 7 8 राइटमा र 6 तल कति छ हेर्नुहोस् त 4.15 छ हेर्नुहोस् त 8 र 6 तल, बुझ्नुभयो 4.15। ल अब टेबुलेटेड भ्यालु पनि छ र हामीसँग यहाँ क्याल्कुलेटेड भ्यालु पनि एभाइलेबल छ। यो क्रिटिकल भ्यालु त्यो यो सरी डिग्री अफ फ्रिडम निकाल्ने फर्मुला चाहिँ यही हो नि है जहिले पनि हो। तर यहाँ ध्यान दिनु होला जहिले नि यो यसको लागि एफ टेस्टको लागि, तर ध्यान दिनु होला माथि 2 छ भने पहिला 2 बाट सुरु हुन्छ n2 - 1, माथि 1 भएको भए s1 स्क्वायर अपन s2 स्क्वायर भएको भए n1 - 1 n2 - 1 हुन्थ्यो। यो चाहिँ विशेष ध्यान दिनु होला। अब क्वेसन गर्नुहुन्छ s1 स्क्वायर कति बेला माथि हुन्छ त ठुलो जुन ठुलो हुन्छ त्यो माथि। अहिले s2 स्क्वायरको भ्यालु बढी थियो ठुलो थियो त्यही भएर माथि गयो s2 स्क्वायर। कुनै केसमा केही केसमा के हुन्छ s1 स्क्वायरको यहीँनिर भ्यालु ठुलो भएको भए माथि s1 स्क्वायर लेख्थ्यो तल s2 स्क्वायर लेख्थ्यो। यो चाहिँ सम्झिनु होला। मैले टेस्ट स्ट्याटिस्टिकमा पनि लेखेको छु यो कुरा डिस्क्राइब गरेको छु। ल थ्याङ्क यू सर। हस् अब तपाईँको डिसिजन अब गर्ने बेला भयो। अब डिसिजन गर्नुहोस्। अब दुईटा भ्यालु आइसक्यो, अब क्रिटिकल भ्यालु पनि आइसक्यो। अब डिसिजनमा हेर्नुहोस् त क्याल्कुलेटेड एफ कति छ, क्याल्कुलेटेड एफ क्याल्कुलेटेड CAL लेखिदिने गरेको छु। क्याल्कुलेटेड एफ को भ्यालु छ यहाँ 1.42 एन्ड टेबुलेटेड एफ को भ्यालु छ 4.15। हियर क्याल्कुलेटेड एफ र टेबुलेटेड एफमा कुन बढी छ, टेबुलेटेड एफ बढी छ। सो as 0 is accepted, null hypothesis is accepted। null hypothesis में के भनेको थियौं हामीले, hence the के लेखेको थियो भन्नुस् त Two samples he has hence been the taken from two populations with same variance. सेम भेरिएन्स सेम त्यही लेखिदिनुस् है त। 2 samples have been taken from two population with same variances। बुझ्नुभयो सबैजनाले?